What's up people, it's your boy Prep Tamang here right now at Jore Pokhri, and yes, namaste fabulu khamni musewara tasji lekin assalam walaikum to everyone watching this video. So अहिले चाहिँ हामी सुखियामा छ हैन, सुखियाको माथिपट्टि अलिकति माथिपट्टि जोर पोखरीमा छ. अनि अहिले भर्खर चाहिँ I met my brother हैन, Aditya Rai, who is a really nice vlogger. And भर्खर Aditya दाको घरबाट आको. Hi Aditya da. Ore, thank you so much for this. Mr. जाडोमा हो. Aditya da, one of my favorite cinematic vlogger, as you can see here. दाले एडिट गर्नु हुँदैछ के भन्दाखेरि चाहिँ या त्रिवेणी को हाम्रो हैन. अन्त यहाँ चाहिँ हुनुहुन्छ तपाईको टासी ब्रो, अन्त यता चाहिँ पासाङ ब्रो. Yes, they are all from Yatri adventures हैन. Big shout out to them. तपाई कहीँ जानु मन छ भने, मजाले जानु मन छ भने, yeah, you can just contact them हैन. description मा सबै लिंकहरु छ. या तपाईले नम्बर पनि दिइराख्नु, तपाईको नम्बर हाल्दिराख्छु. Yes, म नम्बर हाल्दिराख्छु. So right now I am with Solomon. Solomon जाडो भयो? अम्बो यता हेर्नु त कस्तो जाडो छ. ओके, दाले दामी बनाउनुहुन्छ हो बुई. गाइस डु चेक इट आउट. दाको सबै भिडियोको लिंक हैन descriptionमा हुन्छ. डु चेक इट आउट. अब हामी यो चिया खाएर म चाहिँ अब विल बी गोइङ टु सुखिया पोखरीबाटै अब यो आको हैन, तर पनि या लेट्स डु इट. ओके, थ्यांक यू दा. ओके, मजा आयो दा. अब कति दिन बाद आउँछ दा तपाईको भ्लग? मेरो यस्तै 2-3 दिनमा. अब अलिकति यता तानतुन तारातुली मेकअपहरु गर्नु पर्छ. अहिले मेकअप आर्टिस्ट भएर आएको छ. अस्तिसम्म के भइरहेको थियो? हिजो अब मान्छेले भन्छ क्यामेराम्यान त्यस्तो भयो क्या. अब चाहिँ पुरै मजाको हुनु हाम्रो. ओके, हुन्छ दा, बाइ. ओके, बाइ. सी या. त्यहाँदेखि चाहिँ हामी के गर्यो भन्दाखेरि चाहिँ हामी आदित्य दाको घरबाट निस्केर चाहिँ त्यहाँदेखि वी आस्क्ड फर द वे टु जोर पोखरी. त्यहाँदेखि हामी चाहिँ लेफ्ट साइड गइपठायो, मिरिकको साइड गइपठायो. मिरिकको साइड जाने हुँदाखेरि चाहिँ खास चाहिँ त्यो साइड बाटो नभएकोले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट टर्न लिएर चाहिँ त्यहाँदेखि हामी मानेभन्ज्याङ साइडको बाटो गएर त्यहाँदेखि चाहिँ मानेभन्ज्याङ जाने बाटोको टक्कै माथि जाने बाटोबाट आएर चाहिँ So yeah, we are right now here at Jore Pokhri. त्यो सबै ड्रोन शटहरु देख्नुभयो हैन, जुन चाहिँ पनि दामी ड्रोन शट सुखियाको र यहाँ जोर पोखरीको छ. It's all done by my brother Aditya Rai. So do follow him हैन. दामी भिडियोस खिच्नुहुन्छ, ओभरै दामी उसको vlogs. It's like my favorite क्या. So yeah, go and check it out please guys. Please go and check it out. So yeah guys, just enjoy the video. अब चाहिँ हामी एकछिन हल्का यताउता घुमेर मजाको भिडियो गरेर चाहिँ will be directly going to later जगत. Keep watching. कता गएको दा तपाई? सुकेको. So yeah guys, अब जोर पोखरी आको हैन, खोइ धुम्मले. तर एकदम राम्रो आएको छ शट्सहरु क्या. धुम्मै भए पनि वर्थ इट टाइपको शट्स छ. त्यो ड्रोन शटहरुमा कस्तो दामी आएको छ हैन जोर पोखरी. हामीलाई पनि दामी लाग्यो अब यहाँ आएर यो जग्गा हैन. अहिले चाहिँ हामी जोर पोखरी होमस्टे भन्नेमा छ. त्यहाँ अब एकछिन चिया खाने असले. इन्भेन्टी मान्छेहरु आउँदैछ यता जोर पोखरी हेर्नु. सो त्यही हो. अब नेक्स्ट भिडियो चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ
त्रिवेणीको होइन वी वेन्ट फर माउन्टेन बाइकिङ त्यहाँदेखि यता दार्जिलिङबाटै माउन्टेन बाइकिङ गएको त्यहाँदेखि त्यहाँ पुगेर हामीले चाहिँ क्याम्पिङ गऱ्यो क्याम्पिङमा त्यही बार्बिक्यूहरू खायो त्यहाँदेखि के गर्यो होइन नाच्यो गायो त्यहाँदेखि त्यसको भोलिपल्ट वी डिड राफ्टिङ रिभर राफ्टिङ सो इट वाज रियली फन होइन मजा आएको थियो Stay tuned for the video होइन नयाँ आउनु भएको छ भने प्लिज गाइस डु सब्सक्राइब टु माई च्यानल लाइक द भिडियोज होइन कमेन्ट सेयर जे गर्नु सक्नुहुन्छ गर्नुहोस् त्यही हो तपाईँहरूको सपोर्टले गर्दाखेरि विल गेट मोटिभेटेड टु मेक मोर भिडियोज मोर कन्टेन्ट हुन्छ बाई आन्टी थ्याङ्क यू So this is जोर पोखरी लेक एज यु क्यान सी होइन यस्तो यो चाहिँ रहेछ अन्त यो पानी चाहिँ हुन्छ नि जोर पोखरी लेकको पानी चाहिँ यहाँ वरिपरिको मान्छेहरूले सुखियाको मान्छेहरूले चाहिँ खानुको लागि चाहिँ युज गर्दो रहेछ सो इफ यु आर कमिङ टु जोर पोखरी प्लिज डोन्ट लिटर अराउन्ड होइन त्यहाँ मैलाहरू नफ्याँकिदिनुहोस् डस्टबिनमा फ्याँकिदिनुहोस् त्यही हो किनभने इट्स युज फर ड्रिङ्किङ पर्पोज भनेपछि त इट हेज टु बी क्लिन होइन त्यही भएर यसलाई यस्तो खालको डस्टबिनहरू पुरा हुन्छ यता त्यो डस्टबिनतिर फ्याँकिदिनुहोस् अन्त यहाँ माथिपट्टि उयो के भन्छ जिटिए लज पनि रहेछ फर टुरिस्ट सो या यु क्यान कम टु द्याट अब इफ यु आर टुरिस्ट यु क्यान गो एन्ड स्टे देयर एज वेल यो माता फेरि देख्नु सक्नुहुन्छ कतिको चाहिँ छ यी म यहाँ त अनि राम्रो छैन मेरो त्यो त्यसलाई उफ्रिने मान्छेहरू नि त्यसलाई जाडोमा Sorry guys, that was just a clickbait होइन त्यो जुन चाहिँ पनि देखिरहनु भएको थियो आई नो हाउ टु राइड हल्का भए पनि त्यसरी लड्ने त होइन बिकज आइएम अ केयरफुल राइडर होइन यस्तो हल्का देखाउँदाखेरि पनि यसरी हेलमेट लगाएरै बस्छु त्यहाँ अब सिधै लेप्चा अघि भनेको त्यो बाटो चाहिँ हो यताबाट चाहिँ माने भन्ज्याङ जान्छ होइन अनि यहाँबाट चाहिँ माथि भएर चाहिँ हामी चाहिँ जोर पोखरी अन्त यो साइडबाट मिरिक सो त्यही हो यहाँ पिछेपट्टि हेऱ्यो भने त्यहाँ यता माने भन्ज्याङ जाने साइडबाट जानुपर्छ अन्त त्यसको चाहिँ माथिबाट जानुपर्छ पोखरी बजार सो अहिले भर्खर हामी लेप्चा जगत छिर्यो होइन अन्त के भयो भन्दाखेरि चाहिँ लेप्चा जगत चाहिँ यहाँबाट जान्छ होइन भ्यू पोइन्ट तर लेट्स सी अब कस्तो हुन्छ होइन अहिले चाहिँ हामी वी आर राइट नाउ हियर एट रुम्बा रेस्टुरेन्ट लेप्चा जगत जाने उकालो जानेकै बाटोको छेउमा त्यसको अगाडि छ होइन यो रुम्बा रेस्टुरेन्ट भन्ने अन्त लेट्स आक्स आन्टीलाई पनि सोधौँ आन्टी लेप्चा जगत भ्यू पोइन्ट गयो भने भ्याउँछ होला अहिले के देख्न के पनि देख्दैन ए हुन्छ आन्टीले चाहिँ हामीलाई तातो चिया बनाउनु हुँदैछ तातो होइन म चाहिँ यहाँ के मन पऱ्यो भन्दाखेरि चाहिँ अब यसलाई बिजाडो छैन यहाँ सबैले देखेको जस्तो अन्त मैले त आज दार्जिलिङ अलिक तातो थियो भनेर चाहिँ यस्तो खालको फ्यान लगाएर आएको थिएँ कि तर यसलाई चाहिँ यसरी सेकाउनु केही छैन थ्याङ्क यू आन्टी हामीलाई यो तातो आगो ताप्नु दिनुभएकोमा अन्त त्यही हो यस्तो आगो ताप्नुमा फिल छ है सोलोमन फिल्छ कस्तो मजा आइन्छ सोलोमनले त आगो ताप्दैछ मजाले भन्दैन ब्रो एक्सपिरियन्स
चाहिँ छ कि छैन भयो हो सिँगन चाहिँ झर्न रोकेन हो त्यति छ अरू केही छैन भन्नु दरा पनि मजाले राखिरहनु लाग्छ त हो दरा टक्कै तलपट्टि यस्तै हुन्छ नि त जहिले पनि क्या हाम्रो घरमा पनि पहिला यस्तै थियो नि त टक्कै यस्तो माथिपट्टि दौरा होइन अनि तलपट्टि चाहिँ यस्तो यस्तै हुन्छ चुल्हा चाहिँ क्या मलाई यस्तो खालको चुल्हा पुरा मनपर्छ पनि आन्टी ल ल ल ल हुन्छ थ्याङ्क यू आन्टी तातो चिया दार्जिलिङको होइन जाडो पटे पाठमा यहाँ आन्टी कस्तो हुन्छ है आन्टी यहाँ नि उयो के भन्छ यो धुम्मो नि आन्टी जहिले पनि ज्यादा जस्तो हुन्छ है यहाँ माथिबाट मजाको देख्छ है आन्टी भ्यू त्यही त कतिजना टुरिस्टहरू आउँछ नि यहाँ त्यही माथिकै भ्यू हेर्नुवाले सो त्यही हो यहाँ चाहिँ माथिबाट चाहिँ भ्यू दामी देख्छ लेप्चा जगतबाट चाहिँ अन्त मोस्ट अफ द टुरिस्ट भिजिट दिस प्लेस होइन त्यही भएर चाहिँ हामी पनि आएको थियौँ टुरिस्ट चाहिँ भएर होइन तर लोकल भएर होइन यहाँसम्म त मजा आयो हाम्रो हाउ इज द राइड जाडो है सो त्यही हो अब नेक्स्ट भिडियो चाहिँ त्रिवेणीको आउँदैछ हिजो नै गएको थिएँ अन्त आज चाहिँ त्यही दादाकोमा चाहिँ त्यही क्लिपै नाङ्दुङ ल्याउनुको लागि दादाले खिच्नु भएको किनभने दादाको भिडियोग्राफी रियली नाइस हो त्यही भएर दादाकै क्लिप सलाम भनेर चाहिँ थ्याङ्क यू सो मच आदित्य दा होइन मजा आइदियो क्या ओभरै मजा आयो अन्त आई वुड लभ टु सेयर यु दोज क्लिप्स होइन सो या जस्ट स्टे ट्युन फर द भ्लग नेक्स्ट भ्लग द्याट विल बी लाइक ओभरै असम भ्लग सो okay guys I'll be ending the vlog here and I'm really sorry for the clickbait ये फोटो खिच्ने ये फोटो खिच्ने चाहिँ so yeah stay tuned हैन अन्त subscribe like share comment सबै हैन as always अन्त त्यही हो stay awesome bindas and jackass till the next video